कम्प्युटर साइन्स र इन्फर्मेसन टेक्नोलोजीका प्रोफेसनल कोर्सहरूको लागि सब्स्क्राइब गर्नुहोस् टेक शास्त्र युट्युब च्यानल। हेलो एभ्रिवान, वेलकम टु टेक शास्त्र। हामी छौँ सी प्रोग्रामिङ कोर्स अन्तर्गत र आजको हाम्रो टपिक रहेको छ लजिकल अपरेटर्स युज्ड इन सी ल्याङ्ग्वेज। योभन्दा अगाडि नै हामीले डिस्कस गरिसकेका छौँ अर्थमेटिक अपरेटर्स, त्यस्तै गरी कम्प्यारिजन अपरेटर्सको बारेमा। आज हामी लजिकल अपरेटर्सको बारेमा कम्प्लिट डिस्कसन गर्नेछौँ। सबभन्दा पहिला हामी बोर्ड सेसन मार्फत थ्योरिटिकल नलेज लिनेछौँ र त्यसपछि केही इक्जाम्पल्सहरूलाई हामी कोड सेसन मार्फत हेर्नेछौँ। सो ढिला नगरिकन लेट्स गेट इन्टु आवर बोर्ड सेसन। सो लजिकल अपरेटर्समा तपाईँले सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भने यहाँ लजिकल भ्यालुजको बारेमा तपाईँले बुझ्नुपर्ने हुन्छ। लजिकल अपरेसन पर्फर्म गर्नको लागि युज हुने अपरेटर्स त पक्कै पनि के हो, लजिकल अपरेटर्स हो। तर लजिकल अपरेटर्सले कस्तो भ्यालुमा काम गर्छ त भन्दा लजिकल भ्यालुमा काम गर्छ। जस्तो कि तपाईले अर्थमेटिक अपरेटर्स पढिसक्नु भएको छ हैन। अर्थमेटिक अपरेटर्समा जस्तो कि प्लस भन्ने अपरेटरले कुनै नम्बर्समा काम गर्छ हैन। द ऑपरेंड्स फर दिस एडिशन ऑपरेटर आर टू नंबर्स, राइट? बट in case of logical operators, the operands are always the logical values. All right, so logical values means only two values, that is either true or false. कम्प्युटर भित्र यो दुईवटा भ्यालुजलाई हामीले लजिकल भ्यालुज भन्छौँ र लजिकल भ्यालुजलाई अपरेन्डको रूपमा लिने र रिजल्ट पनि लजिकल भ्यालु नै दिने अपरेटरहरू के हुन् त, लजिकल अपरेटरहरू हुन्। कुनै एउटा अपरेटर छ लजिकल अपरेटर तपाईले यहाँ लिनुभयो भने यदि त्यो बाइनरी अपरेटर हो मानौ भनेदेखि लेफ्ट ह्यान्ड अपरेन्डमा तपाईले आइदर ट्रू राख्नुहुन्छ अर फल्स राख्नुहुन्छ र राइट ह्यान्ड अपरेटरमा पनि तपाईले कि ट्रू राख्नुहुन्छ कि फल्स राख्नुहुन्छ र यो अपरेसन पर्फर्म भइसके पछाडि यसले दिने रिजल्ट पनि के हुन्छ त, कि ट्रू हुन्छ कि फल्स हुन्छ। लजिकल अपरेटर्सहरू सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा जम्मा 3 वटा रहेका छन्। अलराइट, पहिलो लजिकल अपरेटर हो लजिकल एन्ड अपरेटर, जसको सिम्बल डबल एन्ड राखिन्छ यसरी। त्यस्तै गरी दोस्रो लजिकल अपरेटर हो लजिकल अर अपरेटर, जसलाई डबल स्ट्रेट लाइन युज गरिन्छ र तेस्रो सिम्बल हो अथवा तेस्रो अपरेटर हो नट अपरेटर, जसलाई हामीले एक्सक्लामेसन साइनले रिप्रेजेन्ट गर्छौं। ओके, सो अब यी अपरेटर्सहरूलाई युज गर्न सिकौं, यिनीहरूको केही इक्जाम्पल्सहरू हेर्न सिकौं, त्यसपछि यिनीहरूको प्रेसिडेन्स कसरी कुन अर्डरमा एक्जिक्युसन गर्नुपर्छ त्यो कुरा सिकौं। ओके, त सबभन्दा पहिला एन्ड अपरेटरको कुरा गर्नुहुन्छ। यसलाई एन्ड अपरेटर मात्रै नभनिकन हामीले यसलाई फर्मल्ली भन्दाखेरि लजिकल एन्ड भन्नुपर्ने हुन्छ। यसको इनपुट र आउटपुट कस्तो कस्तो हुन्छ भन्ने कुरा एउटा टेबलबाट बुझौं। यो टेबललाई ट्रुथ टेबल भनिन्छ। सो एन्ड अपरेटर बाइनरी अपरेटर हो जसले दुईवटा अपरेन्ड्सहरू लिन्छ। Let's say the first operand is A and the second operand is B हुन्छ। A and B यसको रिजल्ट हुने भयो। यो दुईवटा अपरेन्डहरू A र B को डिफरेन्ट भ्यालुजहरू के हुन सक्छ त भन्दा मैले अगाडि नै तपाईलाई भने लजिकल अपरेटरको अपरेन्ड्स भनेको लजिकल भ्यालु हुनुपर्छ। द्याट मिन्स इट शुड आइदर बी ट्रू अर फल्स। अलराइट, सो ट्रू भनेको सी ल्याङ्ग्वेज भित्र 1 हो र फल्स भनेको 0 हो। कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू जस्तै पाइथन हैन, PHP जस्ता प्रोग्रामिङ ल्याङ्ग्वेजहरूले
छुट्टै बुलियन डेटा टाइप बनाएको हुन्छ। बुलियन डेटा टाइप्स भनेको यही लजिकल भ्यालु नै हो, ट्रु अथवा फल्स, तर एक्सप्लिसिटली डाइरेक्टली बुलियन डेटा टाइप युज गरिएका हुन्छन् त्यस्ता प्रोग्रामिङ ल्याङ्ग्वेजहरुमा। भने सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा त्यसरी डाइरेक्ट बुलियन डेटा टाइप युज गरिएको छैन। त सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा इम्प्लिसिटली 0 भनेको फल्स र 1 भनेको ट्रु बुझ्नुपर्ने हुन्छ। अलराइट, तर ट्रु भनेको 1 मात्रै हुँदैन। यहीँनेर क्लियर भइहालौँ। सी प्रोग्रामिङ ल्याङ्ग्वेज भित्र 0 भनेको फल्स हो, 1 भनेको ट्रु हो र नन जिरो भ्यालुजहरु 2 3 4 5 6 7 भन्यो भने पनि त्यो सबै ट्रु को रूपमा कन्सिडर गरिन्छ। अब हामी यहाँ ट्रुथ भ्यालुको रूपमा 0 र 1 लाई लिन्छौं। So how many possible combinations will be there? 0 0 0 1, maybe 1 0, and final combination will be 1 1. लजिकल एन्ड अपरेटरले ट्रु रिजल्ट दिने एउटा मात्रै केस भनेको बोथ द ऑपरेंड्स आर ट्रु। दुईटै ऑपरेंड्सहरु ट्रु छ भने बल्ल यसको रिजल्ट पनि ट्रु हुन्छ, दैट मीन्स 1 हुन्छ। अरु सबै केसमा यदि एउटा मात्रै ऑपरेंड पनि फल्स छ भने in that case the result of the logical AND operation will be false. So यो त भयो ट्रुथ टेबल के को AND operator को। त यो त भयो AND operator को ट्रुथ टेबल। OR operator को ट्रुथ टेबल कस्तो हुन्छ यही हेरिहालौं फेरि पनि। OR operator को केसमा ओके, यो OR operator को केसमा यदि तपाईले A or B भनेर लिनु भयो भने OR operator को केसमा जस्ट AND operator भन्दा उल्टो छ। AND operator मा एउटा मात्रै ऑपरेंड 0 हुन्थ्यो भने रिजल्ट पनि 0 हुन्थ्यो, तर OR operator मा एउटा मात्रै ऑपरेंड ट्रु छ भने रिजल्ट ट्रु आफै हुन्छ। सो OR operator मा रिजल्ट फल्स हुने केस भनेको यो पहिलो केस मात्रै हो, मतलब दुईवटै ऑपरेंड 0 छ अथवा फल्स छ, त्यो केसमा मात्रै रिजल्ट फल्स हुन्छ, अन्य सबै केसमा रिजल्ट के हुन्छ ट्रु हुन्छ। अलराइट, नट अपरेटर भनेको जस्ट यो गिवन ट्रुथ भ्यालुलाई अपोजिट गरिदिने काम गर्छ नट अपरेटरले। नट अपरेटर भनेको बाइनरी होइन, यो एन्ड र अर बाइनरी भयो किनभने दुईवटा ऑपरेंड लिने भयो, तर नट अपरेटर युनरी अपरेटर हो, यसले एउटा मात्रै ऑपरेंड लिन्छ। सो आई शुड राइट नट ए and the result will just be opposite of the operand. यदि 0 operand भयो भने not a भनेको के हुन्छ रिजल्ट ट्रु हुन्छ। When the operand is false, the result is true. When the operand is true, the result is false. So this is the truth table for OR operator. So मैले सामान्य कुराहरु डिस्कस गरिरहेको छु सरल भाषामा, तपाईहरुले बुझ्ने भाषामा। Okay, so if you have anything, any query, you can just write that in comment box below. Okay, I will definitely try to address all of your queries as much as possible. अब हामीले यिनीहरुको प्रेसिडेन्स को कुरा गर्ने हो भने जब हामीले अपरेटर्स पढ्न सुरु गरेका छौं तब प्रत्येक भिडियोमा नै भन्दै आइरहेको छु, जब हामी अपरेटर्स पढेर सक्छौं त्यतिबेला हामीले सबै अपरेटर्सहरुलाई एकचोटी समग्रमा विश्लेषण गर्नेछौं। सबै अपरेटर्सहरु एकै ठाउँमा राखेर तिनीहरुको प्रेसिडेन्स के हुन्छ र सँगसँगै एसोसिएटिभिटी के हुन्छ त्यो कुरा पनि हेर्नेछौं। अपरेटर प्रेसिडेन्स र एसोसिएटिभिटी भन्ने कुरालाई एकदमै इम्पोर्टेन्ट कन्सेप्ट छ, त्यसलाई हामी डिटेलमा फेरि पनि डिस्कस गर्नेछौं। लजिकल अपरेटर्स भित्र प्रेसिडेन्स को कुरा गर्नुहुन्छ भने द हाईएस्ट प्रायोरिटी गोज टु नट अपरेटर, सेकेन्ड प्रायोरिटी जान्छ लजिकल एन्ड अपरेटरलाई र थर्ड प्रायोरिटीमा पर्छ OR अपरेटर, लजिकल OR अपरेटर। यदि तपाईले एउटै एक्सप्रेसन भित्र यो सबै चीजहरुलाई कम्बाइन गर्नुभएको छ भने त्यतिबेला तपाईले यो प्रेसिडेन्सलाई ख्याल गर्नुपर्ने हुन्छ। जस्तै कि तपाईले एउटा एक्सप्रेसन के देख्न सक्नुहुन्छ, यु मे सी समथिङ लाइक not 5 and 4 or 3 भन्यो भने लजिकल अपरेटर्समा जब तपाई 5 4 3 युज गर्नुहुन्छ त्यसरी युज गर्नुभयो यस्ता नम्बर्सहरुलाई भने त्यसको मिनिङ ट्रु हुन्छ। 0 भए फल्स, अरु नम्बर भए ट्रु। सो यसलाई एक्जिक्युट गर्नु पर्यो यदि तपाईले भने
यो एक्सप्रेसनलाई एक्जिक्युट गर्नु पर्यो भने कसरी एक्जिक्युट गर्नुपर्ने हुन्छ फर्स्ट अफ अल यु विल सी दिस नट राइट सो नट 5 इज ट्रू सो नट 5 मिन्स फल्स सो दिस विल गिभ 0 राइट अब यो एन्डलाई जस्ताको तस्तै राख्नुस् अनि 4 और 3 लाई पनि जस्ताको तस्तै राख्नुस् अब एन्ड र अरमा कुनलाई एक्जिक्युट गर्ने अब एन्डलाई एक्जिक्युट गर्ने भन्नुको अर्थ 0 and 4 हैन 0 and 4 भनेको 0 भनेको फल्स 4 भनेको ट्रू अघि नै हामीले ट्रुथ टेबल हेरिसक्यौं 0 छ सुरुमै 0 छ भन्ने बित्तिकै we don't even have to see another operand right so कम्पाइलरले पनि त्यही काम गर्छ मैले अहिले जे भने कम्पाइलरले पनि त्यही काम गर्छ कम्पाइलरले यो भ्यालु के छ त्यो हेर्छ अपरेसन के छ अपरेटर के युज गरिएको छ त्यो हेर्छ एन्ड अपरेटर छ भने र यहाँ 0 छ भने यो अर्को अपरेन्डमा के छ भन्ने कुरा कम्पाइलरले हेर्दा पनि हेर्दैन है सो डाइरेक्टली के भयो त 0 और अपरेटर छँदैछ 3 0 और 3 मतलब false or true that will give true so 1 is the final result for this expression यसरी हामीले प्रेसिडेन्स लाई युज गर्नुपर्ने हुन्छ हुन त मैले डिटेलमा पछि कुरा गर्ने छु अपरेटर प्रेसिडेन्स र एसोसिएटिभिटी को कुरा गर्दाखेरि तर अहिले हामीले एउटा कुरा पनि यहाँ भन्दिहालौं किनभने हामीले अहिले सम्म यो भिडियोज तपाईले हेर्दा सम्म यदि तपाईले सिक्वेन्सली आउनु भएको छ भने देखि डेफिनेटली तपाईले सुरुमा अर्थमेटिक अपरेटर पढ्नु भयो हैन त्यसपछि दोस्रो नम्बरमा तपाईले कम्प्यारिजन अपरेटर पढ्नु भयो र तेस्रो नम्बरमा तपाईले अहिले पढ्दै हुनुहुन्छ लजिकल अपरेटर्स यिनीहरुको प्रेसिडेन्स को अथवा प्रायोरिटी को कुरा गर्ने हो भने द हाईएस्ट प्रायोरिटी विल गो टु अर्थमेटिक सेकेन्ड हाईएस्ट प्रायोरिटी विल गो टु कम्प्यारिजन and third highest priority will go to logical all right that means what यदि हामीले यस्तो एक्सप्रेसन लियौं भने how the compiler is going to execute this expression to know that to answer that question you must know this precedence order right so first of all highest priority will go to arithmetic so you will execute this plus operation all right and then this minus operation also having same priority after that you will execute this equals to and this equals to and only at the last you will execute this AND operation because this is logical and having least priority in the operator precedence all right logical operators भित्रका तीनवटा operators हरुको कुरा गर्ने हो भने यिनीहरुको precedence को order यो हुन्छ हैन सो यिनीहरुको प्रायोरिटी यसरी जान्छ यदि तपाईले यही एन्ड अपरेटर 3 पटक एउटै एक्सप्रेसनमा देख्नु भयो भने कुनलाई पहिला एक्जिक्युट गर्ने भन्ने क्वेशन पनि आउन सक्छ हैन त्यो क्वेशन आयो भने त्यसको आन्सर के हो त भन्दा फर एक्जाम्पल से वी हैव गट वन एक्सप्रेसन लाइक दिस तो यहाँ एउटा एन्ड छ अर्को एन्ड छ यहाँ अझै अर्को एन्ड राखेर फेरि अर्को भ्यालु पनि हुन सक्ला त्यस्तो केसमा you have to always execute from left to right that means यदि सेम प्रेसिडेन्स अथवा प्रायोरिटी को अपरेटर तपाईले देख्नुहुन्छ लजिकल अपरेटर भनेदेखि त्यो केसमा you have to execute from left to right so in this case you always have to execute this first of all यसको रिजल्ट कि 0 हुन्छ कि 1 हुन्छ त्यो रिजल्टलाई तपाईले यो एक्सप्रेसन सँग फेरि एन्ड अपरेसन गर्नुपर्ने हुन्छ र फेरि त्यसको रिजल्ट कि 1 हुन्छ कि 0 हुन्छ त्यसलाई and z लास्टमा यसरी गर्नुपर्ने हुन्छ alright so I hope you are clear about the precedence of the operators especially in the logical operators alright now let's see some of the examples okay examples you know 5 and 6 output क्या आउने भयो 1 5 भनेको true 6 भनेको true and true will give 1 that is true right 0 and 6 will give what definitely 0 right त्यस्तै गरेर 5 और 6 के दिन्छ definitely 1 किन 5 भनेको true 6 भनेको true or true will be 1 that is true okay next 0 और 6 भयो भने के हुन्छ नि 0 और 6 भयो भने यो पनि true हुन्छ किन or अपरेटरमा एउटा true छ भने that's fine not 5 यसको रिजल्ट के होला 0 हुन्छ हैन 5 भनेको true not 5 भनेको false भनेको 0 त्यस्तै गरेर not 0 भयो भने यसको आन्सर हुन्छ 1
which is true हैन। यो भयो सामान्य एक्जाम्पल्सहरु। अब अर्को एक्जाम्पल हामी हेरौं जसले तपाईलाई अर्को एउटा कन्सेप्ट क्लियर गरिदिन सक्छ। यदि तपाईले एन्ड अपरेटरसँग सुरुमै 0 राख्नु भयो भने here is what you don't know. Can you guess the answer? Definitely it is going to be false, right? This concept is called short circuit operation. Compiler ले पनि यसरी नै काम गर्छ हैन। 0 and print of hello. All right, यसलाई मैले एक्जिक्युट गर्न खोजे भने के हुन्छ? यसको आन्सर 1 हुन्छ कि 0 हुन्छ कि के होला? अर्कोमा तपाईले हेर्नुस् 0 or printf hi. ओके, यो दुईटा एक्सप्रेसनलाई हेरौं त यिनीहरुको रिजल्ट के हुन्छ? लेट्स फाइन्ड आउट। 0 र एन्ड अपरेटर देख्ने बित्तिकै compiler is not going to execute this one, so the result will be just 0. 0 र एन्ड देख्ने बित्तिकै रिजल्ट 0 हो भनिहाल्छ। बट इन केस अफ or अपरेटर 0 or भन्ने बित्तिकै देयर इज नो एनी गेस, अहिलेसम्म भन्न सकिन्न आन्सर के हुन्छ भने। यदि यहाँ पनि 0 आयो भने रिजल्ट फल्स हुन्छ, 0 हुने भयो। यदि यहाँ 1 मात्रै आयो अथवा ट्रु भ्यालु आइपुग्यो भनेदेखि त्यस्तो बेलामा चाहिँ रिजल्ट ट्रु हुन्छ। सो यो केसमा भन्न सक्दैन कम्पाइलर, त्यही भएर यो एक्जिक्युट गर्छ र यो एक्जिक्युट गर्छ। यहाँ नन जिरो छ है, नन जिरो भनेपछि तपाईले अहिले के बुझिहाल्नुस्? नन जिरो भनेपछि तपाईले बुझ्नुस् यो भनेको चाहिँ ट्रु हो अथवा 1 हो, 1 जस्तै हो, राइट? सो 0 और 1 जस्तै भयो। यसको रिजल्ट के हुने भयो? 1 हुने भयो हैन। तर यो जब कम्पाइलर यहाँनेर आइपुग्छ तब यो पनि इभ्यालुएट हुन्छ, मतलब हाई पनि प्रिन्ट हुन्छ। ओके, सो आन्सरमा हाई सहित 1 प्रिन्ट हुन्छ। अलराइट, ओके, सो यो कुरा भयो थ्योरेटिकल डिस्कसन अबाउट लजिकल अपरेटर्स युज्ड इन सी ल्याङ्ग्वेज। आशा छ तपाईले मैले भनेका कुराहरूलाई क्लियरली बुझ्नुभयो होला। यदि कुनै पनि कमेन्ट, क्वेरी, सल्लाह, सुझाव, केही पनि प्रतिक्रियाहरू छ भने कमेन्ट सेक्सनमा लेख्नु होला। अहिलेको लागि यो बोर्ड सेसन यति नै। अब म जान्छु कोड सेसन तर्फ। सबभन्दा पहिला त हैश include stdio.h मेन फंक्सन लेखिहालौं। अब यहाँनेर printf गर्दियौं र %d युज गर्नुस्। %d किन? लजिकल अपरेशन्सहरुको रिजल्ट जहिले पनि कि 0 हुन्छ कि 1 हुन्छ। 0 र 1 भनेको इन्टिजर हो, त्यही भएर %d फर्मेट स्पेसिफायर युज गर्नु पर्छ। ओके, नेक्स्ट let's write some expression containing AND operator. Okay, so let's write 5 and 4, run it. So output 1 आउनु पर्छ हैन? Yes, so you can go ahead and try different examples that I discussed already in the board session. Let's write here printf hi. So hi र 1 दुईटै आउनु पर्छ रिजल्टमा हैन? लेट्स सी, हाई पनि आयो 1 पनि आयो हैन? यो यदि यहाँ मैले 0 लेखिदिन्छु भने यो केसमा के हुन्छ? 0 एन्ड देख्ने बित्तिकै कम्पाइलरले नेक्स्ट अपरेन्ड हेर्दै हेर्दैन भन्नको अर्थ प्रिन्ट हाई ले काम गर्दैन। सो यु विल ओन्ली सी 0 एज अ रिजल्ट। सो यहाँ तल हेरौं 0 मात्रै आयो। अघिल्लो केसमा हाई र 1 दुईटै आएको थियो, अहिले 0 मात्रै आयो। And you can try some other examples that I already mentioned in the board session also. That's the assignment for you. यदि तपाई बिगिनर हुनुहुन्छ भनेदेखि यस्तो अपरेटर्सहरु पढेर के सफ्टवेयर बन्ला भन्ने जस्तो लाग्न सक्छ है। सगरमाथा हिँडेर जान्छु भन्दाखेरि यस्तो एक दुई पाइला हिँडेर के पुगेला भने जस्तै हो। त्यस्तो हुँदैन, तपाईले हिँड्न छोड्नु हुँदैन। एक दिन तपाई त्यो ठाउँमा पुग्न सक्नुहुन्छ। All right, see you in the next video. Alright, this much for today. र जाँदै यदि तपाई कम्प्युटर साइन्स र इन्फर्मेसन टेक्नोलोजीमा इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। कम्प्युटर साइन्स र इन्फर्मेसन टेक्नोलोजीका प्रोफेसनल कोर्सहरुको लागि सब्स्क्राइब गर्नुहोस् टेक शास्त्र युट्युब च्यानल।